नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद किन चर्किँदैछ, यो विवादमा कतै अन्य राजनीतिक दलहरूले पनि साथ दिएर विवादलाई अझ मलजल गर्ने र पार्टी फुटका लागि प्रोत्साहित गर्ने काम त गरिरहेका छैनन्। यस्ता प्रश्नहरू पनि उठ्न थालिरहेका छन्। यी प्रश्नको विषयमा पनि आज हामी छलफल गर्नेछौँ र नेपालको राष्ट्रियतासँग जोडिएको विषयमा राजनीतिक शक्तिहरूका बीचमा मात्रै होइन, एउटै दलका नेताहरूका बीचमा पनि फरक फरक मापदण्ड किन हुँदैछ, यसले नेपालको राष्ट्रियतालाई बलियो बनाउँदैछ अथवा कमजोर पार्दैछ, यो विषयमा बहस गर्नेछौँ। बहसका लागि जनता समाजवादी पार्टीका नेता डाक्टर शिवजी यादव यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद रमेशजी। सुरुवात चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद, यसलाई तपाईँको पार्टी तपाईँ व्यक्तिगत रूपमा कसरी हेरिराख्नु भएको छ? यो बडा दुःखद परिस्थिति हो व्यक्तिगत रूपमा हेर्दाखेरि। र पार्टीले पनि मलाई लाग्छ जुन पार्टी यो पछिल्लो समयमा पार्टीहरूलाई जोड्दा आजको दिनमा हामी जुन अवस्थामा पुगेका छौँ लाग्छ मलाई 8-10वटा पार्टीलाई जोडेर हामी यसरी प्रक्रियामा अगाडि बढिसक्यौँ। 3वटा ठुला पार्टीमा झरिरहेछ हैन? हो, त्यसले गर्दा राष्ट्रकै चाहिँ पार्टीहरू नि अहिले 3वटा ठुला पार्टीमा झरिरहेको छ। त पार्टी जोड्नु भनेको सकारात्मक कुरो हो र यस जनताको चाहना पनि त्यही हो। यो अवस्थामा जनताले म्यान्डेट दिएर राज्यको जिम्मा दिएको पार्टी नै फुट्छ भनेपछि त यो साह्रै दुःखद कुरो हो। फुट्छ भनेपछि पो भन्दै हुनुहुन्छ तपाईँ, फुटिसकेको छैन, विवाद छ, विवादलाई कसरी हेरिराख्नु भएको छ? अब यहाँले भन्नुभएको अब त्यही त यो कुरा गरेकै सन्दर्भमा जुन ठ्याक्क शब्द आयो नि, त्यो सबैले हिजोको जुन अवस्था अपरझट आयो, त्यो हाउस 81 जुन किसिमले बन्द गरियो, किनभने भर्खर धेरै विधेयकहरू आउँदै थिए, त्यो पास गर्नुपर्ने अवस्था थियो र 81 बन्द भएर जुन किसिमको परिस्थिति सृजना भयो, त्यसले त सोझै मानिसमा के तरङ्ग ल्याइदियो भनेदेखि रातारात फेरि पहिले आएको विधेयक जुन पार्टी फुटाउने छ, विधेयक होइन अध्यादेश, अध्यादेश, त्यो अध्यादेश चाहिँ नि फेरि आउने त होइन, आउन लागेको त होइन भन्ने खालको र्युमरहरू हिजो पर्याप्त बाहिर आयो। भनेपछि बाहिर भएका र्युमरलाई नै आधार मान्ने हो भने त हिजो चाहिँ पार्टी वा संसदीय दलको 40%ले पार्टी फुटाउन सक्ने भन्ने व्यवस्था सहित आएको थियो। अहिले त त्यसलाई पनि 30%मा झारिँदैछ भनेर र्युमर फैलाइएको छ। तर त्यो र्युमर भोलि सत्य होला नहोला अथवा फुटको कुरा नै र्युमर मात्रै होला होइन, त्यो फरक पाटो हो। तर यसरी राजनीतिक दलमा विवाद हुँदै गर्दाखेरि अहिले भइरहेको बहस चाहिँ प्रतिपक्षी काङ्ग्रेसले पनि, तपाईँहरू जनता समाजवादी पार्टीले पनि कता कता यो विवादमा चाहिँ हामी छौँ, अघि बढ्नुहोस् भनेर मलजल पो गरिराख्नु भएको छ कि एक किसिमको चिन्ता अहिले बढिरहेको छ कि? रमेशजी, तपाईँ ढुक्क हुनुहोस्, काङ्ग्रेसको जिम्मा म लिन्न, काङ्ग्रेसको विचारमा भन्न सक्दिनँ, तर जनता समाजवादी पार्टी यस्ता किसिमको गलत क्रियाकलाप बरु जनताले जतिखेर दिन्छ त्यतिखेरै हामी चाहिँ नि त्यो जनताले दिएको ठाउँमा कुर्सीमा बसौँला, राज्य सत्ता सञ्चालनमा त्यसको लागि हामी कुरौँला, पर्खौँला। तर यसरी चाहिँ पार्टीहरूलाई नै तहस नहस गर्ने गरी बल्ल बल्ल यो देश चाहिँ काँचुली फेर्ने गरी भनौँ न, सदियौँदेखि जुन किसिमको विभेदहरू भइरहेको छ त्यसको अन्तको लागि हामी एउटा गोरेटो कोरेका छौँ, संविधान निर्माण गरेका छौँ र त्यो संविधानका त्रुटि कमी कमजोरी केलाउँदै अब त्यसलाई संस्थागत गर्ने बेलामा जिम्मा दिएको एउटा जुन पार्टी छ त्यही पार्टी यस्तो हविगतमा पुगोस् भन्ने चाहना त जनताको पटक्कै छैन। र जनताको चाहनासँग चाहना छैन, तर राजनीतिक दलहरूका लागि त प्यारो चिज भनेको सत्ता रहेछ। अब यहाँ तत्कालका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपासँगै करिब 2/3 बहुमत भएकोले बाँकीले टाढै बसेर हेर्ने बाहेक सत्तामा जाने अर्को बाटो छैन। या त उनीहरूसँगै मिलेर तपाईँहरूको पार्टी पहिला गएको थियो होइन, नमिल्दाखेरि आउट हुँदो रहेछ, त्यस्तो परिस्थिति छ। सत्ताका लागि भर्याङ त मान्छेहरूले राख्न खोजिहाल्छ नि, नेताहरूले त झनै खोज्छ नि। रमेशजी, यहाँले जुन भन्नुभयो नि कटु सत्य अहिलेको त्यही हो।
तपाईँले जनताको भाषा ठ्याक्कै बोल्नु हो, त्यसरी नै जनताले बुझिरहेछन्। नेताहरूले यस्ता किसिमका व्यवहार देखाए, तर चाहना चाहिँ जनताको त्यस्तो छैन। जनताको चाहँदैन, जनताले चाहँदैन, तर नेताहरूले यस्ता व्यवहारहरू देखाए। त्यो व्यवहार देखाएकोले बहुमत 2/3 नजिक पुगेको बहुमतको पार्टीको अवस्था त अहिले काङ्ग्रेसले पनि आकलन गरिसक्यो र हामीले त एकदम भिजुलाइज गरि नै सक्यो। अबको निर्वाचनमा आएको भनेदेखि हाम्रो पार्टी 1 नम्बर पार्टी बन्छ। जनता समाजवादी पार्टी 1 नम्बर पार्टी बन्छ, किनभने जनताको चाहना अनुसार हामी हिँडिरहेछौँ भनेपछि हामी किन तिनीहरूलाई अब यो 3टा मात्रै पार्टी रह्यो भनेदेखि त तपाईँहरू 1 नम्बर पार्टी त बन्नु नै हुन्छ, तर अगाडि र पछाडिबाट चाहिँ कताबाट गर्ने भन्ने कुरा फरक पर्न सक्छ होइन। अब किनभने यी 3टा मध्ये 1, 2, 3 हुने हो होइन। पछाडिबाट गर्ने भने 3 नम्बर 1 हुन्छ, अगाडिबाट गर्ने भने 1 नम्बर 1 हुने भयो होइन। ठिक छ। त्यो नागरिक स्तरबाट मेन्डेट पाउनु हो भनेदेखि तपाईँहरूलाई शुभकामना छ, तर अहिलेका लागि त होइन। अहिलेका लागि त होइन, निश्चय पनि होइन। अहिलेका लागि हामी 3 नम्बर नै छौँ, 3 नम्बर नै छौँ। र यहाँले भन्नुभएको नि हामी चाहिँ यसरी गरेर यसलाई नि हामीले केही असफल गर्नुभन्दा यिनीहरू आफै पनि नि जुन क्रियाकलाप, जुन डेलिभरी दिनुपर्ने थियो त्यसमा चाहिँ चुकिसकेको छ। र त्यो त जनताले धैर्य गरेको थियो काम। उनीहरूले आफ्नो भित्र जुन किसिमको व्यक्तिगत स्वार्थले नेतृत्वहरूले आफ्नो असक्षमता देखायो, अदूरदर्शिता देखायो, र त्यो पनि यस्तो बेलामा जतिखेर राष्ट्रले एउटा चाहिँ एक खालको राष्ट्रिय सहमतिको वातावरण निर्माण भएको थियो, त्यो बेलामा 81 जुन किसिमको कुरा त्यो पार्टीभित्र आयो व्यक्तिगत स्वार्थको, यसले त अब छताछुल्ल भयो। यिनीहरू चाहिँ राष्ट्रको लागि होइन, यी व्यक्तिका लागि स्वार्थ, आफ्नो चाहिँ गुटगत समूहगत स्वार्थका लागि गर्दा रहेछन्। यसलाई अब विश्वासै गर्नु भएन भन्ने खालका व्यापक जनतामा यी पार्टीप्रति निराशा नै भइसक्यो। त्यसले गर्दा अब विकल्पको खोजीमा आइसके। त्यसको लागि तयारीमा त्यसको लागि चाहिँ हाम्रो पार्टी हुन सक्छ भन्ने तपाईँको विश्लेषण? 100% हाम्रो पार्टी बाहेक अरूको विकल्पै छैन। किनभने जनताको एउटा चाहिँ नि के मनोविज्ञान देखिएको छ, उनीहरूको अगाडि जुन कसीमा जुन यिनीहरूको त्यो अगाडि आइसकेको छ, देखिसकेको छ, जसलाई उनीहरूले नापतोल गरिसकेका छन्, नागरिक विश्वासको कसीमा परीक्षण भइरहेकै छ। भइसकेका पार्टीहरूमध्ये हाम्रो पार्टी त अहिलेसम्म पार्टीको हिसाबले त तपाईँहरूको त्यो कसीमा परीक्षण भएको परेन, तर नेतृत्वकर्ता नेताको हिसाबले त त्यो नागरिक विश्वासको कसीमा परीक्षण हुन बाँकी त त्यहाँ कमै मात्र भेटिन्छ नि होइन। अब यही अब समस्या डाक्टर बाबुराम हेर्नुहोस्, उपेन्द्र यादव हेर्नुहोस्, महन्त ठाकुर हेर्नुहोस्, राजेन्द्र महतो हेर्नुहोस्, हेर्दै जाँदाखेरि त्यहाँ नयाँ अनुहार परीक्षण हुनै बाँकी खोज्यो भनेदेखि त कि तपाईँतिरै आउनु पऱ्यो, कि डाक्टर सुरेन्द्र झा केशव झातिर जानु पऱ्यो होइन। त्यो पुस्तातिर आयो भने मात्रै परीक्षण गर्न बाँकी भेटिन्छ। अब मैले तपाईँलाई यो खालि तपाईँले नयाँ वैकल्पिक शक्तिको कुरा गरेको हुनाले गर्दाखेरि यो थोरै सन्दर्भ जोडेको मात्रै। त आजको बहस चाहिँ कता केन्द्रित गरौँ भनेदेखि नेकपाको विवादमा तपाईँहरू मलजल गर्ने कि नगर्ने भन्नेसँग जोडेर त्यससँग जोडिएको राष्ट्रियताको विषयमा पनि हामी आउँछौँ। तर त्योभन्दा पहिला तपाईँ त नेपाल कम्युनिस्ट पार्टीको राजनीतिमा पनि केही समय गुजारेर अहिले जनता समाजवादी पार्टीमा हुनुहुन्छ। तपाईँले केही न केही बुझ्नु भएको छ नेपाल कम्युनिस्ट पार्टीभित्रका गुत्थी कुराहरू। अहिले देखिएको विवाद यो यसमा सैद्धान्तिक लेप पनि छ, भेटिन्छ कि यो स्वार्थको लडाइँ मात्रै हो? अब यसो हेर्दाखेरि त सतहमा स्वार्थको लडाइँ जस्तो देखिन्छ, तर यहाँले भनेको अब आफ्नो अनुभवले यो एकीकरण जुन भएको प्रक्रिया जुन छ नि, त्यतिखेर उहाँहरूको जुन भएको थियो नि, त्यो बन्डाको हिसाबले स्वार्थको हिसाबले चाहिँ हामी एक ठाउँमा त हौँ, तर संविधान सभामा दुई अलग अलग जुन पार्टी थिए नि, त्यतिखेर यी दुईटाको विचार एकदम विभिन्न फरक खालको, एउटा उत्तरी एउटा दक्षिणी ध्रुव हैन, थियो। त्यो कुरो चाहिँ मिलेको थिएन र यसलाई मिलाउला भन्ने जुन उहाँहरूको महत्त्वाकांक्षा थियो, मलाई लाग्छ त्यो कुरो उहाँहरू सफल हुनु भएन। त्यसले गर्दाखेरि उहाँहरूको यो हविगत भयो। किन भनेको त्यसो भएदेखि अहिले नेताहरूले जे कुरा उठाइरहेका छन् नि, त्यो मात्रै होइन कि एकता नै स्वार्थका आधारमा थियो। एकता नै स्वार्थको आधार, म त एकता नै स्वार्थको अहिले नि नेताहरूले विचार एक किसिमका बाहिर ल्याए, तर त्यो एकीकरण हुनुभन्दा पहिला त्यस कुरामा छलफल गरेर त्यो
विचारलाई माझेर एक खालको विधान ल्याएर त्यो अगाडि बढ्नु पर्थ्यो नि। त्यसो गरेको भएदेखि यो वैचारिक एकता भन्ने बुझिन्थ्यो होइन। हो, अब रह्यो एकता जसरी भए पनि यो एकतालाई दीर्घकालीन बनाउने योजनामा दुईटा अध्यक्षले धेरै भाषण गरिसके, त्यसको समर्थनमा नागरिकले मत पनि प्रकट गरिसके र त्यो ठुलो पार्टीको अध्यक्ष हुने सपना पनि दोस्रो तेस्रो पुस्ताका धेरै नेताहरूले देखिसके होइन। यो चरणमा आएर आजको दिनमा भइरहेको यो चरम विवाद छ नि, एउटाले दुईटै पदबाट राजीनामा दिए भन्ने, अर्कोले तेरो स्वर त भारतीयसँग मिल्यो भन्ने जुन स्तरका बहसहरू भइरहेका छन् नि, यो हेर्दाखेरि अब उनीहरूलाई सँगै हिँड्नको लागि बाटो बाँकी छ अथवा उहाँहरू चाहिँ अगाडि बढ्ने बाटो नभएर यो स्तरको टिप्पणीमा उत्रिनु? यहाँले भन्नुभएको सबभन्दा गम्भीर कुरो राज्यको त्यसमा बसेको प्रधानमन्त्रीजीले जुन किसिमको अभिव्यक्ति दिदिनु हो भारतैको शब्द लिएर नि ढल्न थाल्यो, त्यो वास्तवमा नि भारतले हाम्रो ढाल्न सक्ने कुरो पनि होइन। यहाँ त संसदको सङ्ख्याले ढाल्ने हो। उहाँ त्यो शब्द एउटा दलको अध्यक्षले राजनीतिक हिसाबले प्रयोग जुन गर्नुभयो त्यसले गर्दा अलिकति यहाँ भनौँ न हाम्रो नेतृत्वमा एक खालको तरङ्ग आयो र त्यसले हामीमा नैराश्यता जस्तो नि भारतले कि विदेशीले नै हाम्रो सबै थोक त्यसरी चलाउँदो रहेछ त, त्यस्तो यदि हो भनेदेखि होइन। तपाईँले भनेको भएदेखि एउटा कुरा हुन्थ्यो होला, नेपाल कम्युनिस्ट पार्टीको पनि एउटा सामान्य कार्यकर्ता स्तरको मान्छेले भनेको भए अर्को कुरा हुन्थ्यो होला। स्वयं प्रधानमन्त्रीले भनेपछि त सत्य रहेछ होइन? होइन, अब यस्तो कुरो नि सत्य भन्ने कुरो नि हेर्नुहोस्, यो संसारमा नि सत्य भनेको त त्यो हो भनेदेखि त किन यत्रो यी राष्ट्रियताका राष्ट्र यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र भनेको? सार्वभौम सत्ता सम्पन्न राष्ट्र भन्दै गर्दा कुनै बाहिरी देशले शक्तिले हाम्रो चाहिँ सत्ता परिवर्तन गरिदिन्छ र त्यो हुन्छ भनेर हामीले विश्वास गर्यौँ भनेदेखि यो सीमामा जुन हामी राष्ट्रिय एकता कायम गऱ्यौँ र त्यही देशको लागि नि त्यसैको लागि त्यो गऱ्यौँ भनेदेखि के त्यो सीमा विवादको त्यो उसमा त्यो एकता कायम भएको त्यो हामी एक रहन्छौँ त रहन्छौँ नि। यदि त्यही तर प्रधानमन्त्री त भन्दै हुनुहुन्छ कि त्यही सीमासहितको नक्सा ल्याए बापत आफ्नो जमिन आफ्नै हो भनेर दाबी गरे बापत हल्लाउने भत्काउने सरकार ढाल्ने खेल भइरहेका छन्। तर हिजो जस्तो होइन, अब त्यति कमजोर छैनौँ हामी भन्दै हुनुहुन्छ उहाँ। अब उहाँले चाहिँ यो अलि बढी नै अब उहाँ कहाँ असुरक्षित अस्ति जसरी विधेयक के भन्छ अध्यादेश आएको थियो, त्यो अध्यादेश आउने बेलामा जुन किसिमले आएको थियो अब जसरी प्याचअप भयो र त्यो अगाडि बढ्यो, मलाई लाग्छ त्यो घाउ जुन छ बल्झेकोले अब उहाँ चाहिँ नि भनेको प्रधानमन्त्री अनेक बहाना गर्दै हुनुहुन्छ। तर पहिला अध्यादेश जारी गर्नुभयो अनायासै उहाँले, त्यो पनि आफ्नै पार्टी फुटाउनका लागि थियो, अब पनि ल्याउँदै हुनुहुन्छ भन्ने तपाईँको विश्लेषण? 100% त्यो अध्यादेश के भन्छ त्यो अध्यादेश त्यो 100% ल्याउनुहुन्छ आउँछ र पार्टी त्यो चाहिँ फुट्छ। किनभने त्यो अवस्थासम्म भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा अब एक रहन सक्दैन। कसरी सक्छ? त्यही दुईटा अध्यक्षले एउटाले चाहिँ इन्डियाले लगाएर मलाई हटाउन थाल्यो भनिसक्नु हो, अर्को अध्यक्षले त्यसरी नि इन्डियाले होइन मैले मागेको हो भनेर भन्दै हुनुहुन्छ भने यो किसिमको चर्काचर्की परिसक्नु भनेको अब चाहिँ नि प्याचअप हुने ठाउँ कहाँ छ? अब यदि हुन्छ भनेदेखि त्यसमा विश्वास नगरे हुन्छ आम जनताले, यो चाहिँ केही समय टार्नलाई मात्रै हो, यसको चाहिँ निकासको आफ्नै नेचुरल ढङ्गले होस् देखियोस् भन्ने खालको एउटा बहानाबाजी होस् भन्न खोजेको हो। तर यो चाहिँ उहाँहरू फुटिसकेको हो। पार्टी फुटको दिन सर्न सक्छ तर टर्न सक्दैन। तपाईँको विश्लेषण? मेरो विश्लेषण त्यही हो, त्यो टर्न सक्दैन। अब यो फुटे पनि फुट्नु राम्रो कुरो होइन। अहिले पनि दुईटै अध्यक्ष आएर जे भो पुराना कुरा यी सबै अब नि आएर यो राष्ट्रिय एउटा सहमति कायम भएको छ, राष्ट्रिय एकताको एउटा सहमति कायम भएको छ। प्रतिपक्षी दलहरू पनि नि अहिले साथमा आएका छन्, अगाडि मिलेर बढौँ भन्ने खालको वातावरण बनाएर उहाँ आफ्नो विवाद सल्टाएर हातेमालो गरेर अरू विधेयकहरू जुन आएको थियो र आइरहेछ, कर्मचारी विधेयक अरू विधेयक विभिन्न किसिमका विधेयक जुन आइरहेको छ, यी सबमा एउटा चाहिँ सहमति ढङ्गले नि आयो भनेदेखि त्यो एउटा चाहिँ कुरो होला।
तर आउन ल्याउन सक्नु भएन भनेदेखि त असाध्यै सरकारले असाध्यै महत्त्वको साथ पछिल्लो समय आकस्मिक रूपमै पार्टीले निर्णय गरेर समितिको बहुमतबाट पारित गरेको नागरिकता विधेयक जसको विषयमा छलफल गर्ने संसद बन्द भयो। एमसीसी सरकारले असाध्यै धेरै महत्त्व दिएको र संसदबाट अनुमोदन गरेर लागू गर्न चाहेको त्यो पनि अलपत्र पर्यो हैन। त्यस्ता थुप्रै अरू पनि विधेयकहरू छन्। यसका बावजुद पनि संसद रोक्नुका पछाडिको एउटै कारण चाहिँ के त? त्यो यसका बावजुद रोक्नुको एउटै कारण त्यही त मैले यो त्यो अविश्वास उहाँको आफ्नै दलबाट त्यहाँ अविश्वासको प्रस्ताव आउला। संसद पनि राखेर पार्टीको विवाद पनि राखेर आफू सुरक्षित हुन्छु भन्ने विश्वास बिल्कुल त्यसैको लागि हो। उहाँ चाहिँ अपरझट त्यो हिजो त्यो रोक्नुको तात्पर्य त्यही हो। समयले चाहिँ नि अगाडि म भइन भनेदेखि पछाडिबाट मलाई चाहिँ अविश्वासको प्रस्ताव आउला, त्यसपछि आफ्नो स्थिति कमजोर होला भनेर त्यो पदमा बसेको मानिस जो जहाँ चाहिँ आफ्नो पद सुरक्षित गर्नलाई र उहाँ चाहिँ नि राज्यको त्यसमा बसेको र एक कदम उहाँले आफूले लागेको म राष्ट्रको लागि त्यो गरिसकेको छु भनेदेखि उहाँ त्यो साबित गर्नलाई आफ्नो भयभरिको शक्ति प्रधानमन्त्रीजी लगाउँदै हुनुहुन्छ। अब यस्तो त इतिहास हो। इतिहासमा भोलि चाहिँ नि को सही को गलत भने त्यो साबित गर्ला। तर प्रधानमन्त्रीजीले आफ्नो हिसाबले त्यो हिसाबले साबित गर्नलाई उहाँले सारा शक्ति लगाइराख्नु भएको छ। अरू उहाँकै पार्टीभित्रका अरू दलले उहाँलाई पछारेर अरू नेताहरूले उहाँलाई पछारेर म आफू किसिमले बढेर अगाडि चाहिँ नि केही गरौँला भन्ने सोच जो प्रष्ट अहिले छैन। ए भनेको पुष्पकमल दाहाल माधव कुमार नेपाल सहितको एउटा टिम छ। हजुर। त्यसले प्रधानमन्त्रीलाई सच्याउन खोजिरहेको छ। प्रधानमन्त्री सच्चिने होइन बरु छुट्टिने खोजिराख्नु भएको छ। मैले त त्यसरी नै बुझेँ। सच्चिने भने या सच्चिने शब्द चाहिँ एप्रोप्रिएट होइन। यो हिसाबले उहाँहरू त राज्य भन्ने कुरो नि दलबाट जनतामा चाहिँ दलले विचार लिएर जाने हो। सङ्ख्या आइसकेपछि निर्माण भएपछि राज्यको कुर्सीमा बसेपछि त्यो दलको डिक्टेसनमा हिँड्ने होइन। त्यो राज्यको आफ्नो नीति नियम कानुन जे छ त्यसअनुसार हिँड्ने हो र दलले जे वाचन निर्वाचनमा गरे त्यो हुन्छ प्रोग्रामहरू, त्यो प्रोग्रामहरू त्यो नीति नियम मार्फत एड्रेस गराउँदै त्यसरी गराउने हो। तर यहाँ पार्टीले त के डिक्टेट गर्न थाल्यो भने कुर्सीमा बस्यो, अब हामीले जे भन्छौँ यो दलले जे भन्छ त्यो हिसाबको चाहिँ पुष्पकमल दाहाल र माधव कुमार नेपालले पनि ठिक कुरा चाहिँ गरिराख्नु भएको छैन। उहाँहरूले जुन किसिमले दबाब दिइराख्नु भएको छ त्यो ठिक कुरो होइन। डेमोक्रेसीमा उहाँहरूले त्यसो भएदेखि त केपी शर्मा ओली हाम्रा प्रधानमन्त्री जे गर्दै हुनुहुन्छ त्यो त ठिकै रहेछ त। प्रधानमन्त्रीको हिसाबले त उहाँ चाहिँ नि कहाँ बेठिक भएपछि त संसदबाट नि उहाँले त्यसको छिनोफानो गरिदिइहाल्छ नि। बेठिक कुरो त संसदले नि, उहाँ त सरकारले ल्याउने संसदमा, जनताको प्रतिनिधित्व संसदमा चाहिँ सङ्ख्याले त्यो गर्ने हो। उहाँ पनि हुनुहुन्छ र इभेन यति कि डेमोक्रेसीमा त आफ्नै दलको संसदले पनि आफ्नो दलको सरकार भए पनि नि त्यो विपक्षमा त्यसको विरुद्धमा त भोट हाल्न सक्छ नि, गर्न सक्छ नि। त्यसपछि त नैतिक रूपमा आफै त्यो दलको जुन प्रधानमन्त्री हुन्छ, लिडरसिप हुन्छ, त्यसले राजीनामा गर्नुपर्ने हुन्छ। अब तपाईँको अनुभवको कुरा अघिको ठाउँमा म अलिकति फर्किन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिलेको छ, त्यो मध्येको एमालेमा तपाईँले केही समय राजनीतिक रूपमा गुजार्नु भएको छ। त्यसरी गुजार्दाखेरि अहिले देखिएका विवादमा उत्रिएका पुष्पकमल दाहाललाई थोरै पूर्व माओवादीको रूपमा झिकेर अलिकति छुट्टै ठाउँमा राखेर हेर्ने हो भने यो माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम एकातिर अनि केपी शर्मा ओली अर्कातिर देखिराख्नु भएको छ नि, यो स्वाभाविक खालको विभाजन देखिएको हो? यो बिल्कुल अस्वाभाविक हो। तपाईँले जोडिहाल्नुभयो कुरो। म त त्यो बेलामा नेकपा एमालेमा थिएँ जतिखेर जसपछि त्यही वामदेव गौतमजी फुट्नु भएको थियो, माले र एमाले बन्या थियो। त्यतिखेरको विभाजन देखिया छु, त्यतिखेरको पीडा देखिया छु आम कार्यकर्ताको। र त्यसपछि जुटेपछि को जुन एउटा हौसला र त्यहाँ नेताहरूप्रतिका दृष्टिकोणहरू नि त्यो सबै त्यो भएर र पार्टीमा यो लामो अन्तरालमा जुन किसिमको डेमोक्रेटाइजेसन भयो र त्यो एमालेको त्यो छविले जुन किसिमको एउटा हैसियतमा आयो र त्यसमा का नेताहरूले जुन किसिमको एउटा हैसियत आर्जन गर्नुभयो, आज आएर त यो एकता जुन छ
नेकपा एमाले र माओवादी केन्द्रको जुन एकता भएर नेकपा जुन बन्यो त्यसमा फेरि यस्ता किसिमको समीकरण जुन देखिया छ यो त बिल्कुल अननेचुरल देखिएको छ। त्यसले गर्दा मलाई के विश्वास छ भनेदेखि भनेको अहिलेको यो गठबन्धन चाहिँ अननेचुरल हो कि विगतको हैसियत नै नक्कली रहेछ? यो गठबन्धनै होइन, यो त कुनै पनि हिसाबले राष्ट्रले एउटा चाहिँ नि आफ्नो काँचुली फेर्नलाई जुन कोर्स लिएको छ सहमतिको बाटो यसलाई बिथोल्नलाई यहाँ चाहिँ गोटीचाल भइरहेका छन् र जुन यहाँले भन्नुभयो समीकरण त्यो समीकरण पार्टी फुट्ने बेलामा त्यो समीकरण रहन सक्दैन। माओवादी केन्द्र एकतिर नेकपा एमाले एकतिर हुन्छ होइन भनेदेखि पार्टी फुट्न चाहिँ कसैले जोगाउन सक्दैन। तर अहिले नेताहरू जसरी त्यसरी रहन पनि सक्दैन। तिनीहरू फुटिसकेपछि फेरि आफ्नो आफ्नो ठाउँ लिइहाल्छन् र त्यही कित्तामा फर्किन्छन्। फुटिसकेपछि भन्नु भने फुट्नु अगाडि उनीहरू आफ्नो आफ्नोतिर जुट्दैन? फुट्नु अगाडि फुट्ने बेलासम्म त्यतिखेर जुट्दैन। निर्माण हुने बेलामा फेरि उहाँहरूको बिचमा यस्ता किसिमको किचलो देखाउला, भागबन्डामा चाहिँ कहीँ असहमति देखाउला, फेरि पुराना कार्यकर्ताको दबाब त्यो सब देखाउला, उहाँहरूको अनुरोधमा आएको यसो भन्ला र त्यसरी फेरि उहाँहरू नि नेकपा एमालेवाला फ्र्याक्सन एउटा र माओवादीबाट फ्र्याक्सन दुई चारवटा त नि इक्का दुक्का यति व्यक्तिगत सम्बन्धले यताउति हुनसक्छ। तर सैद्धान्तिक कुरो त त्यही हो नि, विचारधारामा बस्ने मानिसहरू त त्यसरी नै कित्ता काट हुन्छन् नि। त्यसले गर्दा मलाई लाग्दैन, जहाँसम्म मैले माधव नेपालजीले बुझेको छु, माधव नेपालजी त्यो माओवादी केन्द्रको विचारधारामा नि उहाँ जान सक्नुहुन्न। उहाँ चाहिँ जनताको बहुदलीय जनवादको चाहिँ त्यत्रो चाहिँ नि त्यो गरेर हिँड्नु भएको, मदन भण्डारीको त्यस्तो त्यो गरेर हिँड्नु भएको होइन। त्यसमा त आक्रोश छ नि त भीमराव माधव नेपालहरूको त जनताको बहुदलीय जनवादलाई चाहिँ जनताको जनवाद मात्रै भनेर होच्याउने छोड्ने काम भयो। हजुर, त्यसकारण त्यो त विचार त त्यही हुनुपर्छ भनेर भनिराख्नु भएको छ नि। अब उहाँहरूको टिम त अहिले प्रधानमन्त्रीले छोडेको कारणले गर्दा प्रधानमन्त्रीलाई अध्यक्षबाट पनि प्रधानमन्त्रीबाट पनि हटाइदिने, त्यसपछि शक्ति सन्तुलन पनि गर्ने, पार्टीको विचार पनि अघि बढाउने भन्ने खालको तयारी जस्तो देखिन्छ नि। बिल्कुल होइन। हेर्नुहोस्, यो सब जनतालाई चाहिँ भ्रममा पार्ने भनेको प्रधानमन्त्रीबाट हटाउन सक्नुहुन्छ उहाँहरू आजको दिनमा। हिजोसम्म उहाँ सक्नुहुन्थ्यो, हिजोसम्म टेक्निकली सम्भव थियो होइन। हिजो भनेको ठ्याक्कै संसद विघटन हाउस बन्द हुनुभन्दा अधिवेशन अन्त्य सच्याछु अधिवेशन अन्त्य गर्नुभन्दा अगाडिसम्म सक्नुहुन्थ्यो। अब त्यो बाटो बन्द भयो होइन। त्यो बाटो अब जबसम्म हाउस खोल्दैन त्यो बाटो 1/4ले आह्वान गरिसकेपछि संसद त बोलाइहालिन्छ नि। ठिक छ, त्यसपछि होला नि उहाँहरू गर्नु होला, आओस् न। त्योभन्दा पहिला त जुन पार्टीको नेता प्रधानमन्त्री छ त्यही पार्टीले निर्णय गर्यो भने पहिला त त्यो पार्टीको त्यो चाहिँ लिगल त्यो हुनु पर्यो नि, डकुमेन्ट हुनु पर्यो नि। त्यसो भए स्थायी कमिटीले निर्णय गरेर संसदको बैठक आह्वान गर्ने पनि, अविश्वास प्रस्ताव लाने पनि काम त गर्न सक्ला। स्थायी कमिटीको निर्णय भन्ने कुरो नि हेर्नुहोस्, कुनै पनि दलको नि अन्तिम निर्णय भनेको केन्द्रीय कमिटी नै हो र स्थायी कमिटीको निर्णयमा त्यो भएन भनेदेखि त्यसलाई अनुमोदन गराउनलाई अर्को कमिटीबाट जानै पर्छ र त्यसको अधिकार, सम्पूर्ण अधिकार अध्यक्षसँग हुन्छ। त्यसले गर्दा त्यसलाई इम्प्लिमेन्ट गराउनलाई त्यसको चाहिँ नि जे छ यसले निर्णयमा पुग्दा पनि त्यसलाई त्योभन्दा माथिल्लो जुन कमिटी हुन्छ त्यसमा चाहिँ लाग्न सक्ने अधिकार हुन्छ। भनेको तपाईँको अन्तिम निष्कर्षमै पुग्यो कि नेकपा फुट्छ, तर आज भोलि नै चाहिँ नफुट्न पनि सक्छ। आज भोलि नफुट्न सक्छ। यसले समय अलि लिन्छ र जनता चाहिँ कसैले सक्दैन, फुट रोक्न कसैले सक्दैन। नेपालमा एउटा ट्रेन्ड बसिसकेको हो। दसैँको बेलामा नयाँ मानिसहरूलाई नयाँ पत्तो दिएर यसो टिका टालो गर्ने मौका दिने, त्यसले गर्दा हुनसक्छ यो समय अलिकति टरेर 1-2 महिना नि टरेर नि दसैँ कुर्न सक्छ। हस्, तपाईँले विश्लेषण गरे जस्तो परिस्थिति नआओस्, त्यस्तो खराब परिस्थिति नेपालका लागि भोग्नु नपरोस्, नेकपाले स्थायित्व पाओस्, तपाईँहरूले पनि स्थायित्व पाउनुहोस्, त्यो मेरो पनि चाहना, अरू शक्ति पनि प्रतिस्पर्धी चाहना हो। यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद। यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।